नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। अहिले वामपन्थी दलहरू विशेष गरी एमाले बाहेकका कम्युनिस्ट पार्टीहरूको समाजवादी केन्द्र निर्माण गर्ने बहस बाहिर आयो र जुन समाजवादी केन्द्र निर्माण गर्ने र जुन नेकपा एमाले बाहेक र नेपाली कांग्रेससँग जुन चुनावमा तालमेल भयो, यसबाट माओवादी र नेकपा एस केही रूपमा चिडिएका थिए। त्यसबाट अब एमालेसँग पनि जुन नेकपा एमाले नेकपा एसलाई पार्टीको रूपमा स्वीकार गरेको अवस्था छैन, त्यसो हुनाले पनि नेकपा एमाले बाहेकको समाजवादी केन्द्र निर्माण गर्ने विषयमा छलफल भइरहेको छ। यसको सम्भावना कतिको छ? अर्को, पुरानै नेकपा ब्युताएर एमाले माओवादी र नेकपा एकीकृत समाजवादी पार्टीको नयाँ फेरि नेकपा भनौँ या पुरानो नेकपालाई ब्युताउने एउटा पहल छलफल पनि चलिरहेको छ। यसको सम्भावना कति छ र यसको लागि दोस्रो र तेस्रो तहका नेताहरू अहिले छलफलमा लागिरहनु भएको छ। यो विषयमा विशेष कुराकानी गर्छौं र सरकारका काम कारबाहीका विषयमा कुराकानी गर्छौं र एसपीपीको विषय, यो विषय एउटा प्रश्न उठाउनु पर्ने विषय बनेको छ, ताकि सरकारले या मन्त्री परिषदले निर्णय गरेको 1 महिना बितिसक्दा पनि परराष्ट्र मन्त्री नारायण खड्काले एसपीपीलाई पत्र पठाउन सक्नु भएको छैन। के कारण या दबाव या प्रभाव के कारण छ, यसको बारेमा विशेष कुराकानी गर्छौं र समग्र विषयवस्तुमा छलफल गर्छौं। र आजको कार्यक्रम हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका नेता र लुम्बिनी प्रदेशका संयोजक सोम प्रसाद पाण्डे। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। यो समाजवादी केन्द्र बन्ने कुरा बाहिर आयो। सबैभन्दा पहिला कुरा चाहिँ एमालेले तपाईहरुलाई पार्टीको रूपमा स्वीकार गरेन, कांग्रेसले तपाईहरुलाई यो चुनावबाट धोका दियो, त्यसपछि तपाईहरु अलि चिडिएर एमाले र बाहेकको समाजवादी केन्द्र बनाउन पहलमा हुनुहुन्छ अहिले, हैन? अब यहाँले प्रश्न गरिहाल्नु भयो। एकदम प्रष्ट कुरा के हो भने एउटा समीक्षा चाहिँ भयो निर्वाचनपछि। 79 साल जेठ वैशाख 30 गतेको निर्वाचनपछि एउटा समीक्षा भयो। समीक्षा हुँदाखेरि एउटा मात्रै हाम्रो जिकिर के रह्यो र हामीले चाहिँ त्यो सबैको मूल्याङ्कन पछि के व्यक्त गर्यौं भने नेकपा एकीकृत समाजवादीको भोटको हिसाबले जो हामीसँग मत थियो त्यो मतलाई अवमूल्यन गरियो। यतिकै हामी आफ्नै ढङ्गले 35,000 भन्दा बढी अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर, वडा अध्यक्ष र वडा सदस्यको संख्या चाहिँ यो देशमा हुन्छ। 753 पालिकाको 6,743 वटा वडामा त्यो संख्या पुग्छ। त्यसमध्येमा हाम्रो कति थियो भन्दाखेरि स्वतन्त्र रूपमा उठेको अथवा नेकपा एकीकृत समाजवादीको आफ्नो ढङ्गले उठाएको सदस्य संख्या कति थियो? 11,330 थियो। हामी 33% मात्रै हामीले उम्मेदवार उठाएका थियौँ। कारण के थियो? हामी गठबन्धनमा थियौँ। गठबन्धनको आश गर्दा गर्दै हामीले चाहिँ आफ्नो उम्मेदवार उठाएनौँ। तर अन्तिममा हामी चाहिँ जब गठबन्धनबाट हामीलाई केही सिट कम दियो, केही धोका भएको हामीले महसुस गऱ्यौँ। तराईमा कहीँ पनि गठबन्धन सफल हुन सकेन। हुन त मैले मेरो पाल्पा जिल्लामा मैले गठबन्धन सफल गरेँ, सब गठबन्धनबाट हामीले चाहिँ सिट प्राप्त गऱ्यौँ, त्यो पनि उदाहरण छ। तर धेरै ठाउँमा नपाइसकेपछि हामी अनि स्वतन्त्र अथवा चाहिँ आफ्नो पार्टीबाट उठाएखेरि चाहिँ कति भोट आयो? 9,27,514 भोट आयो। हाम्रो तर्फबाट कलममा सिङ्गल खसेको भोट चाहिँ 9,27,000 छ। र त्यो हाम्रो के हो भने त्यो भोट हामीसँग छ भनेर नेपाली कांग्रेससँग हामीले बढी सिटको माग गरेका थियौँ। तर नेकपा माओवादी केन्द्रका कमरेडहरू र नेपाली कांग्रेसका साथीहरूले हामीलाई चाहिँ सिट दिन अन्कनाउनु भयो। त्यसमा हामी दुःख व्यक्त गरेको हो। तर असन्तुष्ट भन्नु भने असन्तुष्ट होइन, असन्तुष्ट हामीले दुःख व्यक्त गरेको र हामीले चाहिँ हाम्रो मूल्याङ्कन गर्नु भएन भनेर हामीले चाहिँ उहाँहरूसँग एक खालको चाहिँ उहाँहरूसँग चाहिँ हामी कुराहरू बढी कडासँग गरेको हो। तर त्यसपछि त्यो भनेको चाहिँ तपाईहरुले विशेष गरी नेपाली कांग्रेसलाई ट्र्याकमा ल्याउनको लागि त्यो होइन एउटा लबिङ गर्न खोज्नु भएको, लबिङ गर्न खोजेको होइन। हामीले रियालिटीमा टेकेर हाम्रो मतको तपाईहरु कदर गर्नुहोस्। नेकपा एकीकृत समाजवादीको भोट बिना तपाईहरुले जित्न सक्नुहुन्न। तपाईलाई जित्नको निम्ति नेकपा एकीकृत समाजवादीको भोटको आवश्यकता पर्छ। कुनै मेयर होस्, उपमेयर होस् अथवा वडा अध्यक्ष होस्, त्यो जित्नको निम्ति के को आवश्यकता छ? तपाईहरुलाई नेकपा एकीकृत समाजवादीको भोट छ, भोटको आवश्यकता छ भनेर भनेको थियो। त्यो चाहिँ भन्नुभएको। तर मेरो सिधा प्रश्न चाहिँ तपाईहरुले यो गठबन्धनलाई अझ बलियो बनाउने र तपाईहरुले पछि सिटको बार्गेनिङको लागि पनि कांग्रेसलाई तपाईहरुले दबाब सिर्जना गर्नुभएको। यसको लागि समाजवादी केन्द्रको तपाईहरु आइपुग्दैछु, म त्यहाँ आइपुग्दै उठाउनु भएको छ। त्यसकारण चाहिँ हामीले अहिले गरेका कतिपय कुराहरू गतिविधिहरूको विषयमा
अथवा वाम गठबन्धनको कुरा होस् कि अथवा समाजवादी केन्द्र बनाउने कुरा होस् कि यी कुराहरू आफ्नो ठाउँमा चाहिँ म अलिकति थोरै पछि भन्छु। मैले सुरुमा के भन्न चाहेको भने त्यो बेलाको मूल्याङ्कनबाट नेपाली कङ्ग्रेसबाट हामीले जे खालको चाहिँ अब कमी हामीप्रति चाहिँ हेर्ने दृष्टिकोणमा कमी रह्यो त्यसप्रति हामीले आलोचना गर्ने कुरा अथवा चाहिँ उहाँहरूसँग छलफल गरेर त्यसको समीक्षा गरिसकेका छौँ। त्यो सकियो। स्थानीय तहको चुनावबाट जे छलफल गऱ्यौँ संयुक्त बसेर गरेका छौँ, गठबन्धनको बैठकमा गरेका छौँ र त्यसपछि त्यसलाई चाहिँ हामी आजदेखि अब यसलाई टुङ्गो लगायौँ। अब अहिले चाहिँ के छ, यसपछि चाहिँ नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले पनि हाम्रो प्रतिको हेर्ने दृष्टिकोण त्यो मात्रै होइन। आज नेकपा एमालेको कुरा गर्नुभयो। नेकपा एमाले जसले हामीलाई हैसियत दिएको छैन, पार्टीको रूपमा मानेको छैन, तर पनि उहाँहरूको 30 लाख भोट हो, हाम्रो 10 लाख भोट हो। तपाईँहरूको 10 लाख भोट कहाँ आएको? 9,27,514 भोट त निर्वाचन आयोगमा गएर हेर्नुहोस् न रेकर्ड। हामीले उठाएका 11,330 उम्मेदवारले ल्याएको भोट 9,27,514। एमाले 205-6 स्थानमा जित्यो, तपाईँहरू 20 सिटमा चाहिँ सीमित हुनु पर्यो। 21 सिटमा सीमित भयौँ अथवा 25 सिटमा सीमित भयौँ। तर हामीले त्यही हो, हामीले चाहिँ अलिकति तपाईँ अहिले नै उठाउनु भएको थियो नि, तपाईँहरूले चाहिँ धोका दियो भन्नुभयो नि नेपाली कङ्ग्रेसलाई र नेकपा माओवादीलाई। नेकपा माओवादी र नेपाली कङ्ग्रेसले एकीकृत समाजवादीलाई धोका दियो जे भनिरहनु भएको छ। मेरो प्रश्न नै यही हो। हामीले हामीले बाँडफाँडमा सिट कम पायौँ। सिट कम पाइसकेपछि हामीले जित्ने कुरो त कसरी हुन्छ? 21 सिट हामीले जम्मा 25 सिटमा त्यो खालको गठबन्धन थियो भने हामी 21 सिट जितेका छौँ त गठबन्धन भएको ठाउँमा। तर गठबन्धन धेरै ठाउँमा नहुँदाखेरि हामीले आफ्नो तर्फबाट उठाएर तपाईहरुले समाजवादी केन्द्र भनेको तपाईहरुले जो जन्म दिनकै लागि भन्नु भएको हो कि कांग्रेससँग बार्गेनिङ यसलाई मेरो चाहिँ सबै उत्तर सुनेपछि मात्रै प्रश्न गर्नु होला है। त्यसकारण चाहिँ म के भन्न चाहेको भने हामीले निर्वाचनको बेलामा हाम्रो गठबन्धनबाट धेरै सिट पाउनु पर्ने थियो, हामीलाई अवमूल्यन गरेर कम सिट दिइयो। त्यसमा नेपाली कङ्ग्रेसको पनि र नेकपा माओवादी केन्द्रको एउटै खालको भावना रह्यो। हामीप्रति हेर्ने दृष्टिकोण सँगसँगै त्यसपछि गएर चाहिँ हामीले कम सिट पायौँ। कम सिट पाएको भएर हामीले चाहिँ कम सिट जित्यौँ। तपाईहरुको हैसियत कम छ नि त। फेरि हैसियत कसरी कम भन्नुहुन्छ? तपाईहरुसँग जनआधार कम छ। तपाईले अहिले निर्वाचन आयोगमा गएर हेर्नुभयो भने हामीले 11,930 जना उम्मेदवार उठाउँदाखेरि पाएको मत कति छ? 9,27,514 छ। तपाईहरुले कांग्रेस र माओवादी जस्तो हैसियत खोज्नु त भएन नि त। हैसियत हामीले हैसियत खोजेको भएदेखि त विद्रोह गर्दा हुन् त, हामीले स्वीकार्यौँ त, अहिले पनि स्वीकारेका छौँ हामीले। तर के हो भने यो मतको आधारमा आखिरमा नेपाली कङ्ग्रेसको पनि त 28 लाख भन्दा बढी भोट त आएन। नेकपा माओवादी केन्द्र कति भोट आयो तपाईसँग छ रेकर्ड? उनीहरूको पनि 15 लाख आएर बनिएको छ। बनियो। अनि हाम्रो 9 लाख आउँदाखेरि 9,27,000 आउँदाखेरि हाम्रो के रहेछ त? मत त रहेछ त, तर अवमूल्यन भयो। हामीले जम्मा 25 सिटमा चाहिँ उहाँहरूको गठबन्धनबाट सिट पाउने, 21 सिटमा हामीले जित्ने अध्यक्ष र उपाध्यक्ष जितेका छौँ। अनि भनेपछि हाम्रो पनि मत कम त होइन। अझै मेरो एउटा प्रश्नको सिधा जवाफ दिनुस् न। मेरो एउटा प्रश्न मात्रै छ। तपाईको उत्तर दिइसकेपछि प्रश्न म तपाईँ सोध्नु होला। त्यसकारण चाहिँ मात्र के हो भने हाम्रो त्यो कुरा टुङ्गियो। निर्वाचनको समीक्षा भयो, गठबन्धनभित्र छलफल पनि भयो, हामीले तपाईँहरूले हामीलाई अवमूल्यन गर्नुभयो पनि भन्यौँ, आफ्नो कुरा पनि राख्यौँ, गुनासो पनि गऱ्यौँ, हामी चाहिँ आकर्षित पनि भयौँ। अब सकियो। कहिले सकियो? त्यो जेठको पहिलो हप्तामै अथवा चाहिँ जेठको 12-14 गते बसेको समीक्षा बैठकबाट त्यो कुरो टुङ्गो लाग्यो। अब हामी कुनै गुनासो पनि नगर्ने, धोका दियो पनि नभन्ने, हामीले सिट कम पाए पनि नभन्ने भन्ने कुरामा सहमति गरेर माइनेट गरेर हिँडेका छौँ भनेपछि त्यो कुरा सकियो। अब गुनासो केही पनि छैन। नेपाली कङ्ग्रेससँग, नेकपा माओवादीसँग, हाम्रो गठबन्धनसँग गुनासो छैन। कहिलेको गुनासो छैन? जुन बेलामा हामीले स्थानीय निर्वाचन सम्पन्न गर्यौँ, सिट कम पाएकोमा गुनासो थियो, आक्रोश पनि थियो, दुखी पनि थियौँ, तर त्यो चाहिँ समीक्षाको बैठकपछि सकियो। अब हामी कहाँ छौँ? बिर्स्यौँ। अहिले बिर्स्यौँ छैन हामीसँग चाहिँ, तर हामीले आफ्नो हैसियत कायम गरेका छौँ। आज चाहिँ कुरै गर्नुहुन्छ भने नेकपा एमालेको कुनै महानगरपालिका छैन, तर नेकपा एकीकृत समाजवादीको पोखरा महानगरपालिका छ। उपमहानगरपालिका कुरा गर्नु भने हामीले पाएको सिट एउटा थियो, त्यो भनेको चाहिँ हेटौँडा उपमहानगरपालिका त्यहाँ जितेका छौँ। 9,27,000 भोट पनि ल्याएका छौँ। 22 सिटमा हामीले अध्यक्ष उपाध्यक्ष जितेका छौँ। अझै उपाध्यक्ष 27 ठाउँमा हामीले पाएका छौँ, जितेका छौँ। 5 दल लाग्दा पनि नेकपा एमाले 205-6 स्थान जित्नु भनेको त उसले तपाईहरुलाई तय ढंगले हेर्ने हो भने राम्रै च्यालेन्ज गर्यो नि त, हैन? च्यालेन्जको कुरा चाहिँ होइन। 2006 सालमा स्थापना भएको पार्टी, जुन पार्टीमा माधव कुमार नेपालले 15 वर्ष महासचिव बन्नुभयो,
जुन पार्टी उहाँले 2050 सालको जेठ 7 गते जिम्मा लिनुभएको थियो नेकपा एमालेलाई मदन भण्डारीको हत्यापछि, त्यसपछि त्यति बेला चाहिँ 2,40,000 पार्टी सदस्य थिए र उहाँले 15 वर्षको बिचमा 6,50,000 पार्टी सदस्य बनाउनु भयो। अनि त्यो पार्टी सबै सर्लक्क चाहिँ माधव नेपालको पछि त आएन। त्यस कारण चाहिँ अब त्यो पार्टीको जग त छ त, कम्युनिस्ट आन्दोलनको जग त छ त, कम्युनिस्ट पार्टीको जग त छ त। 2064 सालको निर्वाचनमा पार्टीले पराजय भोगेपछि माधव कुमार नेपालले राजीनामा दिनु, पछि केपी शर्मा ओली अध्यक्ष बनेपछि पार्टीको अवस्था यो आयो भन्ने उहाँको दाबी छ। तपाईले चाहिँ त्यो कुरा गर्नुभयो भने भनेदेखि तपाईले भोटको संख्या हेर्नुस्। 2048 सालमा हाम्रो जम्मा 23 लाख भोट आएको छ। 51 सालमा पुग्दाखेरि माधव नेपाल महासचिव भइसकेपछि 27,74,000 भोट आएको छ। तपाईले 56 सालको निर्वाचन हेर्नुभयो भनेदेखि धन्य चाहिँ 29 लाख भोट आएको छ। माधव नेपालले महासचिव हुनुहुन्थ्यो त्यति बेला। र 64 सालको तपाईँले कुरा गर्नु समानुपातिक हेर्नुभयो भनेदेखि 28,67,000 भोट त महासचिव भएको बेलामा उहाँको भोट आएको छ। प्रत्यक्षमा हामीले हार्यौँ, तर चाहिँ नेकपा एमालेको समानुपातिक भोट हेर्नुहोस् त त्यति बेला हो। उहाँले एक मिनट म भन्दैछु, जनमतको हिसाबले माधव नेपाललाई तपाईहरुले खोट लगाउने अथवा चाहिँ आलोचना गरेर चाहिँ खिसी तिउरी गर्नुहुन्छ नेकपा एमालेका नेताहरूले। 64 सालमा राजीनामा दियो, किन दियो? एउटा कम्युनिस्ट पार्टीको नेतामा नैतिकता भएको कारणले प्रत्यक्षमा सिट कम आयो, त्यसकारण चाहिँ म राजीनामा दिन्छु। तर समानुपातिकमा गतको भन्दा बढेको छ, घटेको छैन। त्यसकारण चाहिँ मैले त्यो घटेको नभए पनि बढेको भए पनि मैले चाहिँ नैतिकताको हिसाबले म एउटा कम्युनिस्ट पार्टीको इमानदार म नेता हुँ। त्यसकारण चाहिँ म नैतिकताको हिसाबले म तपाईहरुलाई चाहिँ फेरि अर्को उदाहरण दिँदाखेरि चाहिँ 56 सालमा 27,74,000 भोट आएको छ भनेदेखि 56 सालमा पार्टी फुटेको थियो। पार्टी फुट्दाखेरि 27,74,000 भोट त नेकपा एमाले मात्रै ल्यायो। त्यहाँबाट फुटेर गएको वामदेव गौतमले 5,70,456 भोट ल्याउनु भयो भनेपछि 5,70,000 त्यसमा जोड्नुहोस् 33 लाख पुग्छ। तर त्यो चाहिँ 70 सालमा झलनाथ हुँदाखेरि जम्मा 29 लाख आएको छ। केपी ओली 74 सालमा पुग्दाखेरि चाहिँ 31,46,000 आएको छ। माधव नेपालको 56 सालकै भोट हेऱ्यो भनेदेखि दुईटाको जोड्दाखेरि त यो 74 सालको भन्दा बढी छ त। प्रमाण हेर्नुहोस् न त्यो निर्वाचन आयोगमा गएर। अनि माधव नेपाललाई यतिकै चाहिँ इमानदार नेता भयो, राजीनामा दियो भन्दैमा चाहिँ अनेक खालको खिसी तिउरी र अनि उहाँलाई अपमान गर्ने होइन। पार्टीबाट राजीनामा दिनुपर्ने अवस्था पार्टी पराजय भएको हिसाबले, पराजय होइन नैतिकताको पराजय भएर उहाँलाई जवाब नदिनुस् भनेर हामीले सबैले भनेका थियौँ। तर कम्युनिस्ट पार्टीको नेताले नैतिकता देखाउनुपर्छ। संसारको प्र्याक्टिस हो यो। कम्युनिस्ट आचरण, कम्युनिस्ट शैली, कम्युनिस्ट पद्धतिमा बस्दाखेरि यो गर्नुपर्छ भनेर उहाँ राजीनामा दिनुभएको। भोट कम भएर होइन, तपाईँ अहिले पनि जोड्नुहोस्। 56 सालमा पार्टी विभाजन हुँदाखेरि 27,74,000 भोट अहिले पनि निर्वाचन आयोगमा त्यही छ। त्यसको सँगसँगै फुटेर गएको चाहिँ वामदेव गौतमले 2 वर्षको बिचमा के 2 वर्षमा बनाएको संगठन भोट हो, त्यो त्यही एमालेको, त्यही माधव नेपाल महासचिव भएर बनेको भोट। सुन्नुहोस् न 33 लाख त्यही जवाब दिनुहोस् न तपाईँ। अहिले तपाईँहरूले प्राप्त गरेको 9 लाख भोट एमालेको भोट त हो नि? होइन, त्यो त के हो एक्ज्याक्ट तपाईँहरूको भोट त होइन। म एमाले होइन, माधव नेपाल एमाले होइन। विद्रोह गर्नु पर्यो, बाध्यता। हामी त अहिले बाध्य भएर विद्रोह गर्नु पर्यो। यो विद्रोह कुनै रहरले होइन, कुनै लहरले पनि होइन, बाध्यता भएर विद्रोह गरे। बाध्यता भनेको के? पद नपाएर? पद नपाएर होइन नि। तपाईँले हेर्नु इतिहास सम्झाउनुहोस् त एकपटक। 2075 साल पुस 5 गते 2077 साल पुस 5 गते संसद विघटन अधिकार प्रधानमन्त्रीलाई छ। देख्नुहुन्छ कहीँ संविधानमा? कक्षा 5 क्लासमा पढ्ने विद्यार्थीले पनि यदि संविधान पढ्यो भनेदेखि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार देख्दैन। त्यो बाध्य पार्ने तपाईँहरू हो नि त। कसरी बाध्य पार्यौँ हामीहरूले? तपाईँहरूले ढोका थुनेर कसरी ढोका टिक्नुभयो भने उहाँहरूको आरोप छ। ओहो, त्यस्तो भाग्नेको उहाँले चाहिँ दुलो खोज्नु अनि बाहिर बसेको बाहिर जाने गर्नुभयो उहाँ। सरकार जसको हातमा छ, सम्पूर्ण राज्य सत्ता चाहिँ उसले सम्हालेको छ। अनि दुईटा कुरामा असहमत छु। एउटा कुरा चाहिँ बाध्यकारी स्थिति भएर मैले संसद विघटन गरेको भन्ने कुरो, त्यसमा म सहमत छैन। त्यो एउटा चाहिँ लहरले, एक खालको चाहिँ आक्रोशले देखाइदिन हो। मैले के सुनेको छु अलिकति मैले यदि अरू बस्ने खोज्यो भनेदेखि त्यो कुर्सी भात दिन्छु भन्नुभएको थियो। केपी ओलीले त्यो कुर्सी भात दियो। ठिक छ। अलिकति अगाडिको प्रश्न बाँकी रहेको, तपाईँहरूको समाजवादी केन्द्र बन्ने कुरामा छलफल चलिरहेको छ। यो म प्रश्न गर्छु अनि तपाईँ जवाफ दिनुहोस् न। यो समाजवादी केन्द्र बनाउन खोजेको हो कि तपाईँहरूले तर्साउन खोजेको? तर्साउनु पनि होइन,
बनाउने कुरोमा चाहिँ अब अहिले कति हल्ला सम्भव छ मात्रै त्यो कुरो गरिदिएको पनि आफ्नो ठाउँमा छ, तर्साउनु होइन। यसमा चाहिँ हिमालजी एकदम प्रष्ट हुनुहोस्। हामी नेकपा एमालेको चाहिँ समयमा पनि सबै कम्युनिस्टहरूलाई एक ठाउँमा गोलबन्द गर्नको निम्ति माधव कुमार नेपाल लागेको तपाईँलाई थाहै छ। त्यसपछिका दिनमा पनि नेकपा माओवादी केन्द्र र नेकपा एमालेका नेताहरूको बिचमा, त्यसमा अझै विशेष गरेर केपी ओली र पुष्पकमल दाहालको बिचमा जुन खालको तिक्तता थियो, दूरी थियो, तर त्यो गएर चाहिँ हामी वाम एकताको निम्ति समाजवादी शक्तिहरू एक ठाउँ हुनको निम्ति हामीले 2075 साल जेठ 3 गते एकता गऱ्यौँ। त्यो पनि के को उपज थियो? यही गठबन्धनको अथवा यही वामपन्थीहरूको एकताको उपज थियो। भनेपछि तपाईहरु समाजवादी एकता नेकपा समाजवादी केन्द्र बनाउने निर्माण गर्ने नै हो। म भन्दैछु यसको जवाफ दिनुस् न। विगतदेखि नै हामी कम्युनिस्टहरूलाई यो देशमा धन्नै 65% मत भनेको कम्युनिस्टहरूको छ। तपाईले चाहे नरमान बिजुक्सेको हेर्नुहोस्, चाहे सिपी मैनालीले हालेको भोट हाल्नुहोस्, चाहे चाहिँ जनमोर्चाको हेर्नुहोस्, चाहे त्यो निर्मल के अरे हाम्रो चाहिँ के भन्छ ऋषि कटेलको कुरा गर्नुहोस्, 10-20 भोट भए पनि, चाहे तपाईँले चाहिँ उसको चाहिँ के अरे मोहन विक्रमको हेर्नुहोस्, चाहे एमालेको हेर्नुहोस्, चाहे अहिले बनेको नेकपा एकीकृत समाजवादीको हेर्नुहोस्, चाहे तपाईँ नेकपा माओवादी केन्द्रको हेर्नुहोस्, सबै जोड्नुभयो भने सानातिना कम्युनिस्ट सही समाजवादी नामबाट जन्मिएका अथवा जनवादी नामबाट जन्मिएका सबै पार्टीको हिसाब गरेर धन्नै 64% भोट चाहिँ नेकपा, त्यसमा आधी हिस्सा एमालेको छ, 33% भन्दा बढी एमालेको छ। होइन त? त्यसकारण चाहिँ अनि एमाले बिनाको समाजवादी केन्द्रको परिकल्पना गर्न अहिलेको कुरा होइन, यो अहिलेको कुरा होइन। तपाईले हेर्नुभयो भने विगतका सबै निर्वाचनको परिणाम हेर्नुभयो भने, चाहे स्थानीय तहको निर्वाचन हेर्नुहोस्, चाहे राष्ट्रिय तहको निर्वाचन हेर्नुहोस्, त्यो पाउनुहुन्छ। त्यति बेला पनि के थियो भने हामी कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने कोसिस चाहिँ भएकै थियो। एमालेलाई पनि समावेश गरेर तपाईहरु समाजवादी केन्द्र निर्माण गर्ने हो कि एमाले बाहेकको? अब तपाईले चाहिँ बिचमै प्रश्न गरिरहनु भएको छ। अब म यो सबै टुङ्ग्याउन चाहन्छु, किनकि चाहिँ विगतदेखि नै कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने कुरामा चाहिँ सबैको ध्यान आकर्षण भएको, ध्यान गएकै हो, त्यसको निम्ति पहल पनि भएको हो। र अहिले विगतमा चाहिँ अहिले बिचमा चाहिँ के भयो, अब नेकपा एकीकृत समाजवादी र नेकपा एमालेको जुन विभाजन भयो, त्यसपछिका दिनहरूमा पनि माधव नेपालले धेरै पटक चाहे मोहन वैद्य होस्, चाहे पुष्पकमल दाहाल त हुँदै हुनुभयो, चाहे नारायण बिजुक्छे होस्, चाहे अरू ऋषि कटेल लगायतका शान्तिनाथ त बोलाउनु भएन, तर धेरै त्यस्ता चाहिँ शक्तिहरूलाई, त्यो मात्रै होइन विप्लवलाई समेत उहाँहरूले चाहिँ एकताको निम्ति वार्ताको निम्ति आउनुहोस् भनेर चाहिँ उहाँ कहिले नेपालगञ्ज पुग्नुभयो, कहिले चितवन पुग्नुभयो, साथमा म छु, सँगै छु। मैले नै वार्ताको संयोजन गरेको थिएँ, हाम्रो चाहिँ विप्लव सङ्घको संयोजन गरेको थिएँ र म 14 पटक त उहाँहरूसँग वार्तामा बसेको थिएँ। सरकारले पनि मलाई अब राजनीतिक वार्ता टोलीको संयोजक बनाएर 2075 सालको भदौ 8 गते जिम्मा दिएको थियो। त्यसपछि म मेरो पदावधि सकिएपछि निरन्तर लागेको थिएँ। त्यसकारण विगतदेखि नै कम्युनिस्ट पार्टीलाई एक बनाउनको निम्ति, वामपन्थीहरू एक हुनुपर्छ भन्नको निम्ति हामी सबै जुटेका व्यक्ति हौँ। त्यसै अन्तर्गत अहिले जुन वाम केन्द्र के अरे समाजवादी केन्द्रको कुरा गर्नुभएको छ नि, त्यही त्यसैको निरन्तरता हो। यो नौलो कुरा, नयाँ कुरा होइन। नेकपाको निरन्तरता नेकपा होइन। अब नेकपा चाहिँ हामी जुन बेला भएका थिएनौँ नि, 2050 सालमा नेकपा थिएन नि त, 2058 सालमा चाहिँ नेकपा थिएन, तर हामीले चाहिँ फुटेर गएको वामदेवलाई पनि तानेर एकीकृत गऱ्यौँ, कतिपय अरू कम्युनिस्ट पार्टीलाई पनि एक बनायौँ। त्यसको सँगसँगै 2075 साल जेठ 3 गते पनि हामीले चाहिँ नेकपा माओवादीसँग केन्द्र एकीकृत गऱ्यौँ अथवा पार्टी एक बनायौँ, एकता गऱ्यौँ। यी सबै त हिजोका घटना हुन्। त्यही किसिमको अहिले पनि इतिहासमा जे थियो त्यसको अहिले वर्तमानमा पनि त्यसैभित्रको एउटा निरन्तरता हो। एउटा कुरा हिमालले मैले के भन्छु भन्दाखेरि चाहिँ अहिले जुन समाजवादी केन्द्रको कुरा आएको छ, एमाले सहितको हो कि होइन प्रश्न? यसमा यस्तो छ, अहिलेसम्म एमालेसँगको चाहिँ सम्बन्ध भएको छैन, त्यो खालको छलफल र त्यस खालका चाहिँ विचार विमर्शहरू भएका छैनन्। नेकपा एमालेका पत्नीसँग त्यसरी बसेर कुरा पनि भएको छैन। वैद्यजीसँग भएको छ, अब नारायण बिजुसीकोसँग केही डाइरेक्ट इन्डाइरेक्ट कुरा भएको छ। त्योदेखि बाहेक अब अरू पनि वामपन्थी, बाबुरामजी पनि आउनु भएको छ। अब बाबुरामजी वामपन्थी हो कि मैले भन्न सक्दिनँ, किनकि चाहिँ उहाँ जब नेकपा माओवादी केन्द्र छोड्नुभयो त्यसपछि आफूले एउटा चाहिँ के पार्टी बनाउनु भयो, नयाँ शक्ति के बनाउनु भयो, त्यसपछि गएर उहाँ जसपामा पनि जानुभयो। जसपामा गएको बेला हामीले उहाँलाई नेपाल कम्युनिस्ट पार्टीको सदस्य भन्न सक्दैनौँ। उहाँ चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ एउटा सिद्धान्तमा अडिएको पार्टीभित्र हुनुहुन्छ भनेर भन्न सक्दैनौँ। अहिले उहाँ पनि सँगै हुनुहुन्छ। एमाले भनौँ न कम्युनिस्ट पार्टी ठुलो पार्टी हो, एमाले बाहेकका ती साना मसिना झिनासी कम्युनिस्ट पार्टी खोजेर तपाईँहरू समाजवादी केन्द्र बनाउन सक्नु होला त? अब यस्तो छ, यसमा निश्चित कुरो नेकपा एमाले बाहेकको वाम एकता अथवा चाहिँ वामपन्थीहरूको त्यो मोर्चा बन्ने कुरा अथवा चाहिँ समाजवादी केन्द्रको रूपमा त्यसले आकार लिन सक्दैन। यसमा प्रष्ट हुनुहोस्। भयो भनेदेखि चाहिँ नेकपा एमाले पनि समावेश हुन्छ। तर एउटा कुरा फेरि बिचमै
नेकपा एमालेसँग अहिलेसँग वार्ता पनि भएको छैन र अहिले यो समाजवादी केन्द्र बनेर आउने सम्भावना पनि देख्दिनँ। ए भनेपछि यो चुनावसम्म- समाजवादी केन्द्र निर्माण गर्ने कुरा भनेको तपाईँहरूले एउटा ढङ्गले हल्ला मात्रै गरिदिएको त रहेछ नि त। हल्ला तपाईँको यत्रो निश्चय उदाहरण त्यही त दिएँ मैले, आयो। यत्रो उदाहरण दिएँ मैले, 2058 सालको उदाहरण दिएँ, दिनुभयो। 2077 जेठ अहिले 3 को उदाहरण दिएँ। छैन अनि भनेपछि तपाईँले कुरो चाहिँ के हो अब त? एमालेसँग नभएको मात्रै कुरा गर्दैछु मैले। समाजवादी केन्द्रसँग विगतदेखि हामीले यत्रो लामो चाहिँ अभ्यास गरेको कुरा मैले तपाईँलाई बताएँ त। विप्लवसँग त हामी एकता गर्नको निम्ति त्यसो भए हाम्रो पार्टीमा समाजवादी केन्द्र किन म त आवश्यक कतिसम्म भन्नुहोस् त, मलाई म त कतिसम्म थाहा छ अझै सिधा हिमाल भन्नुहोस् सुन्नुहोस्, मैले त कतिसम्म विप्लवजीलाई चाहिँ केसम्म भनेको भन्दाखेरि चाहिँ तपाईँ अब आउनुहोस् नेकपा एमालेमा आउनुहोस्, नेकपामा आउनुहोस्, अब तपाईँ महासचिव बन्ने गरी चाहिँ तपाईँ तयारी गर्नु। एमाले भन्नुभयो कि नेकपा एकीकृत नेकपा समाजवादी हुँदैको कुरा हो यो। ए मैले एकताको निम्ति नेकपा हुँदै मैले चाहिँ विप्लवजीलाई के खबर पठाएँ अथवा चाहिँ के प्रस्ताव गरेको थिएँ भने तपाईँ महासचिव बन्ने गरी यो पार्टीमा चाहिँ तपाईँ एकता गर्न आउनुहोस्, विलय हुनुहोस् सन भन्ने मान्छे हो म चाहिँ। म त वार्ता 14 पटक त उहाँहरूसँग, उहाँहरूका चाहिँ नेताहरूसँग कहिले मैले चाहिँ बिरेजीसँग कुरा गरेँ, कहिले मैले धर्मेन्द्र वास्तोलासँग गरेँ, कहिले म के अरे कृष्ण अधिकारसँग कुरा गरेँ, कहिले तपाईँको म चाहिँ वार्ताको त कुनै कहिले औचित्य मैले- देखिएन। न नेकपा जोगाउन सक्नुभयो, न अन्य पार्टीलाई कम्युनिस्टको एकता गर्न सक्नुभयो। हेर्नुहोस् वार्ता अब गर्नुभयो ठिक छ, तर कतिपय कुराहरू है, औचित्यहीन सुन्नुहोस्, वार्ता गर्नुभयो। औचित्यहीन वार्ता भन्नुहोस् या चाहिँ सार्थक वार्ता भन्नुहोस्, तर मैले वार्तामा ती खालका प्रस्तावहरू त्यो खालको चाहिँ तयारी नगरेको भएदेखि जुन एकता भयो अथवा चाहिँ पार्टी विलय गर्नुभयो अथवा चाहिँ नेकपा एमालेसँग आएर अथवा चाहिँ शान्तिपूर्ण वार्ताबाट आफूलाई चाहिँ विद्रोही पार्टीबाट एउटा चाहिँ विद्रोह गर्ने चाहिँ पार्टीबाट के अरे एउटा चाहिँ के भन्छ यो सशस्त्र क्रान्ति गर्ने पार्टीबाट उहाँ चाहिँ संविधानको मूलधारमा आएर बस्नुभयो नि, त्यसभित्र मेरो पनि भूमिका छ भन्ने कुरा मेरो आत्माले चाहिँ मानेको छ। यति मात्रै कुरा हो। ल, ठिक छ। मेरो प्रयत्नले सुन्नुहोस्, मेरो त्यो कुरो त स्वयं विप्लवले पनि भन्नुभयो कि सोमप्रसादजीसँग चाहिँ हामी पटक पटक वार्ता गऱ्यौँ, त्यसको पनि एउटा चाहिँ यो परिणामहरू उहाँले पनि भन्नुभएको छ। भनेपछि सार्थक मान्नुहोस् या निरर्थक मान्नुहोस्, तपाईँले असफल मान्नुहोस् या सफल मान्नुहोस्, विप्लवमा तपाईँले शान्ति प्रक्रियामा ल्याउने या चाहिँ जुन वार्तामा ल्याउने तपाईँ हो। अब वार्ता ल्याउने क्या? अन्तिम वार्ता गराउने। वार्ता गरेर अन्तिमको म होइन, अन्तिममा अलिकति चाहिँ विद्रोहको आगो अलिअलि चाहिँ उठिसकेको थियो। त्यस कारण चाहिँ हामीलाई केपी ओलीले खोज्नु भएन, त्यहाँको टिमले खोजेन। तर तपाईँको इन्टरभ्यू हेर्नुभयो भने विप्लवजीले सोमप्रसादजीका धेरै प्रयत्नहरूबाट आज यो वार्तामा हामी सफल हुन आएका छौँ भन्नु त भन्नुभएको छ। यति कुरा भन्नुभएको छ। त्यसो अब भए तपाईँ मूल्याङ्कन गर्नुहोस्, आफै मूल्याङ्कन गर्नुहोस्, ठिक बेठिक अथवा चाहिँ हो कि होइन। कल गर्नुभयो होला, त्यसमा तपाईँको एउटा मूल्याङ्कन गर्छन्, जनताले गर्छन्। तर यो नेकपा समाजवादी केन्द्र किन चाहियो? समाजवादी केन्द्र के हो भने मैले तपाईँलाई अलिकति किन चाहियो यो चाहिँ बनाउन किन भन्नुभयो तपाईँहरूले? उत्तर दिइसकेको छु। आज यो मुलुकमा रहेका छरिएर रहेका 65% कम्युनिस्ट पार्टीको भोटलाई एकत्रित गर्नु आजको हाम्रो दायित्व हो भन्ने कुरामा चाहिँ अनि हिजो तपाईँहरूले नेकपा बनाउनु भयो, गर्नुभयो कि? होइन, नेकपा त हामीले त्यसै अन्तर्गत मैले भनिसकेँ। हुन्छ के त? हामीले हिजो नेकपा बनाउनु भयो, त्यसले केही गर्न सकेन। 75 साल जेठ 3 गते हामीले गरेको 5 दलीय एकता गठबन्धन पनि बनाउनु भयो, त्यसमा औचित्य भएन। फेरि समाजवादी केन्द्र भन्नुहुन्छ, त्यसले के काम गर्छ? होइन, काम आखिर गर्न तपाईँहरू चाहिँ जुट्नेर अब फुट्नेको यही निकला होला कि? यस्तो अब तपाईँहरूले भन्न पाउनुहुन्छ जुट्नेर फुट्ने कुरा। फुटिया मात्रै पनि छ, जुटिया पनि छ। फेरि फुटिया मात्रै देख्नु भएको छ। 2054 साल फागुन 21 गते सरकारमा जाने 21 गते फुटेको बनाउने यो खेल मात्रै हो। त्यो चाहिँ होइन है। भर्याङ बनाउने खेल मात्रै भएदेखि हामीले अरू पनि हरकत गर्न सक्थ्यौँ, त्यो चाहिँ होइन। कम्युनिस्ट पार्टीको कहिले पनि जनताको मत बिना हामी चाहिँ सत्तामा पुग्छौँ भनेर कहिले भन्दैनौँ। भयो हिजो चाहिँ सशस्त्र जनयुद्ध पनि भयो, त्यो पनि के थियो? जनतालाई चाहिँ मोटिभेट गरेर कम्युनिस्ट पार्टीको सरकार गठन गर्ने कुरामा चाहिँ हिजो कम्युनिस्ट पार्टी स्थापना हुँदाका बखत अथवा कम्युनिस्ट पार्टीको घोषणा 1848 मा जे हामीले चाहिँ मार्क्सले दिनुभयो त्यसभित्र रहेर ती चाहिँ जनयुद्ध पनि भएका छन् संसारका धेरै देशहरूमा। त्यो चाहिँ हो, तर जनताले चर्चा आएसँगै कुनै किन किसिमको जनताले प्रतिक्रिया या चाहिँ यो ठिक छ, राम्रो गर्न लाग्नुभयो तपाईँहरूले भनेर त्यो किसिमको तपाईँलाई शुभकामना दिएको काहीँ पाउनुहुन्छ? अहिले बनिसकेका पनि छैन नि त। होइन, जो सुन्नुहोस्, मैले बन्नेवाला हुँदा जनताबाट एउटा उत्साह हुन्छ, एउटा समाजवादी केन्द्र बन्नेवाला भएछ, कम्युनिस्ट आउन थालेछ भनेर जनतालाई। हिमाली सुन्नुहोस्, तपाईँ एउटै प्रश्नमा बढी केन्द्रित हुनुभयो। सुन्नुहोस्, मैले उत्तर दिइसकेका छु। अहिले मैले बाबुराम भट्टराईजी अनि वामदेव गौतम आएर अनि यो पार्टीले समाजवादी केन्द्र बनाएर अगाडि बढ्छ अथवा चाहिँ नेकपा एमाले बाहेकको समाजवादी केन्द्र हुन्छ भनेर म त्यो विश्वास गर्दिनँ। म त्यो पक्षमा म विश्वस्त छैन, एक नम्बर।
तर पनि के हो भने हामी कम्युनिस्ट आन्दोलनलाई जोगाउनको निम्ति यो देशमा कम्युनिस्ट आन्दोलनको आवश्यकता छ र यसलाई जोगाउनको निम्ति हामी अझै पनि कम्युनिस्टहरू एक हुनुपर्छ, वामपन्थीहरू एक हुनुपर्छ भन्ने कुरा फेरि म ढुक्क छु। अब समाजवादी केन्द्र न कुनै बार्गेनिङको निम्ति हो, न त्यो कुनै खालको चाहिँ मान्छेलाई एउटा प्लेटफर्म दिनको निम्ति हो। यो केवल के हो भने यो मुलुकको हितमा हामीले आज चाहिँ जुन दल कमजोर हुँदैछ, यो कमजोर दललाई बलियो बनाउनको निम्ति दलीय व्यवस्थामा हामी यदि दल कमजोर भयौँ भनेदेखि दलीय व्यवस्था पनि कमजोर हुन्छ। त्यसकारण चाहिँ हामी सकेसम्म दल बलियो हुनुपर्छ भन्ने दृष्टिकोणका साथ यी सबै प्रयत्न हुन्। त्यसकारण चाहिँ यसमा कसैले शङ्का नगरे हुन्छ, कसैले दुविधा पनि नराखे हुन्छ कि कसैको बार्गेनिङको निम्ति, कुनैलाई सिट त्यो चाहिँ एउटा ठाउँ दिनको निम्ति, कुनै एउटा चाहिँ जिम्मेवारी दिएर चाहिँ उसले पदासीन गराउनको निम्ति होइन। यो चाहिँ हामी कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति हामी प्रयत्नरत छौँ। त्यसमा अझै म त धेरै दुखी पनि छु। नेपालको कम्युनिस्ट आन्दोलन सिद्धियो भनेदेखि हामीले यो मुलुकमा जे खालको चाहिँ परिस्थिति भोग्न पर्ने हो त्यो अत्यन्तै भयावह देख्छु मैले चाहिँ। त्यसकारण चाहिँ कम्युनिस्टहरू एक हुनुपर्ने र कम्युनिस्ट आन्दोलन जोगाउनु पर्ने अहिलेको आवश्यकता छ। त्यसो भए आन्दोलन जोगियो भनेदेखि यो मुलुकको हितमा हामी सबै धेरै काम गर्न सक्छौँ। काम गर्न सक्नुहुन्छ भन्ने उदाहरण त तपाईँहरूले योभन्दा अगाडि नेकपाबाट देखाइहाल्नुभयो। नेकपाबाट देखियो, अब चाहिँ पर्या छ। हामी त्यसमा चाहिँ अलिकति अब तपाईँहरूले यसरी भन्दाखेरि चाहिँ हचक्क हस्किनु पर्ने पनि भएको छ। हाम्रो नेताहरूले चाहिँ ठिकसँगले काम गरिदिनु भएन, बिग्रियो त। आज हर चिज तपाईँले जुन अस्थिरता आएको छ, हामी 2/3 मत दिएको चाहिँ जनताहरूको सम्मान गर्न नसकेकै हो। 2/3 मतको सरकार हामीले जोगाउन नसकेकै हो। आज जतिसुकै जेसुकै भन्नुहोस्, त्यसमा प्रमुख भूमिका भनेको चाहिँ मुख्य मान्छेको हुन्छ, त्यसपछि अरूको हुन्छ। सबैको कमजोरी भएकै हो, सबैको दायित्व छ। तर के छ, त्यो दायित्व छैन। मुख्य मान्छेको बढी दायित्व हुन्छ, अरूको त्यसपछिको सेकेन्डरी दायित्व हुन्छ। ल ठिक छ। अलिकति मैले विषय अब अर्को प्रवेश गर्न चाहेँ। तपाईँहरू नेकपा एमालेमा हुँदाखेरि यो अहिले भर्खरै पारित भएको प्रतिनिधि सभाले पारित गरेको नेपाल नागरिकता विधेयक पारित भयो नि, यसमा तपाईँहरूले वैवाहिक अङ्गीकृतको हकमा तपाईँहरूले 7 वर्ष राख्नुपर्छ भनेर निर्णय गर्ने तपाईँहरू नै हो। तर अहिले तपाईँहरूले फेरि कुनै हदमा नराखिकन पारित गर्नको लागि टेबल ठोक्नुभयो। तपाईँहरूले चाहिँ अहिले सत्तामा गएपछि सत्तासँग तपाईँहरूले आफ्नो अडान चाहिँ बेच्नु भएको हो। अडान बेचेको पनि होइन है। अब यसभित्र धेरै कुराहरू छन्, एकदम रियालिटी कुरा हो। संसारको कुनै पनि मुलुकमा तपाईँले आउने बित्तिकै नागरिकता पाएको रेकर्ड चाहिँ पाउनुहुन्न। भारतमा हेर्नुभयो भनेदेखि विवाह गरेर गएको कुनै पनि महिलाले 7 वर्ष नकुरिकन एप्लिकेसन पनि दिन पाउँदैन, त्यो खालको व्यवस्था छ। श्रीलङ्का हेर्नुभयो भने कम्तीमा 5 वर्ष छ। छिमेकी मुलुक पाकिस्तानकै कुरा गर्यो भने पनि इस्लामिक धर्मको त्यहाँको गुरुसँग शपथ ग्रहण भनौँ, त्यो गरिसकेपछि अनि 2 वर्षभित्र उसले एप्लिकेसन दिन पाउने व्यवस्था छ। कहिलेकाहीँ त्यो नागरिकता ढिलो पनि आउनसक्छ। यो अन्तर्राष्ट्रिय प्र्याक्टिस हो। अमेरिकामा हेर्नुभयो भने 5 वर्ष नभइसकन त्यहाँ ग्रिन कार्डको अप्लाई गर्न पाउँदैन। ग्रिन कार्ड पाएको वर्षौँपछि मात्र त्यहाँको सिटिजनसिप हुन्छ। अनि यो असमान किसिमको यो खालको एउटा देशको महत्त्वपूर्ण विषय तपाईले टेबल ठोकेर पारित किन गर्नुभयो? अहिले चाहिँ त्यसमा केही हाम्रा असहमति थिए। असहमतिको बावजुद पनि कतिपय कुराहरू अब त्यो राष्ट्रिय परिस्थिति अन्तर्राष्ट्रिय परिस्थिति पनि होला। अब एउटा चाहिँ हाम्रो सर्वदलीय अब भनौँ गठबन्धनको बैठकले पनि त्यसलाई लियो र त्योभन्दा अगाडि पनि अब कुरै गर्नुहुन्छ भनेदेखि आजभन्दा यो 22 महिना पहिला यो नागरिकताको विधेयकमा 5 वर्षको प्रावधान राख्नको निम्ति हामीले प्रस्ताव गरेकै हो र 22 महिना पहिला यो चाहिँ समितिमा संशोधनको प्रस्ताव पास छलफल सुरु भएको पनि हो। आज होइन, आजभन्दा 22 महिना पहिला 23 महिना पहिला 23 महिना लाग्यो। तपाईहरुको बाध्यता चाहिँ के आइपर्यो? सत्ता र शक्ति जोगाउनको लागि सरकार टिकिरहनको लागि तपाईले पारित गर्नको लागि बाध्य हुनुभयो। सुन त्यति बेला पनि हामीले 5-7 वर्ष जुन हाम्रो प्रस्ताव हो त्यसलाई पास गर्न सकेनौँ। समितिमा छलफल हुन्छ, त्यसपछि पास हुन सकेन। त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। त्यसलाई संसदमा यसरी ल्याउने काम पनि गर्न सक्नु भएन। अल्झिँदै बस्यो, निकासै पाएन। एमालेको निर्णय त 7 वर्ष कायम गर्नुपर्छ भनेर एमाले कालमा त्यति बेला चाहिँ निर्णय गरेको त हो नि, होइन? तर खै त अहिलेको चाहिँ संसदमा कुरा उठ्यो, कुनै सांसदले कुरा उठाउनु भयो? उहाँहरूले असहमति जनाउनु भयो, उहाँहरूले टेबल ठोक्नु भएन नि त? असहमति टेबल ठोक्ने तपाईहरु संसदमा बोल्ने रोस्टरमा बोल्ने चाहिँ कसले उठाउनु, मलाई बताउनुहोस् त मान्छे। यो हुनै पर्छ। 7 वर्ष काटियो भनेदेखि खबरदार हामी चाहिँ यसलाई बहिष्कार गर्छौँ, यसलाई विरोध गर्छौँ कसैले भन्नुभएको छ? ल एउटा रेकर्ड सुनाऊ त, म त पुरै बसेर सुनेको छु नि त्यहाँ। होइन, उहाँहरूले सहमति जनाउनु त भएन नि। त्यसकारण अब टेबल प्रतिपक्षको आफ्नो एउटा भूमिका निर्वाह गर्नुभयो। त्यो प्रतिपक्षमा हामी भए पनि त्यही भूमिका निर्वाह गर्थ्यौँ। दोहोरो भूमिका निर्वाह गरे तपाईहरु फेरि। टेबल हिजो हुँदैन भन्ने आज हुन्छ। होइन,
किन हिजो दोहोरो निर्वाह प्रस्ताव गर्नु भूमिका? सदनमा प्रस्ताव आएकै थिएन। सदनमा प्रस्ताव आइदिएको भएदेखि हामीले हुन्थ्यो या हुन्थेन के भन्थ्यौँ थाहा छैन। नेकपा एमालेको सरकार त आज चाहिँ गयो, कति भयो गएको, आउने साउनको 28 गते बल्ल 1 वर्ष हुँदैछ। अनि त्यसपछि अनि त्योभन्दा पहिले ल्याउनु पर्थेन, तर किन आएन त? माओवादी केन्द्र र नेकपा यसलाई आज नेपाली कांग्रेसले एउटा भन्छन्, नेपालीको उखान छ, सिस्नाले पोल्यो मनमनै भन्ने। यो सिस्नाले मनमनै पोल्या छ। सबैको सदनमा या प्रतिपक्षमा होस् या सत्ता पक्षमा होस्, यसलाई के थियो भन्दाखेरि चाहिँ निकास निकाल्न पर्छ भन्ने थियो। यही निकास निस्कियो। नभए 22 महिना 23 महिना पहिला प्रस्ताव गरेको 7 वर्षको प्रस्तावमा अहिले किन प्रतिपक्षमा बसेको सरकार जुन बेलामा चाहिँ सत्तामा थियो किन उठाएर त कुरा? त्यस कारण चाहिँ यो सिस्नाले पोल्यो मनमनै हो। भएको छ, कमी कमजोरी भएको होला, सबै कुरा हो र निकासको निम्ति यो काम टुङ्गिएको छ। तर एउटा कुरा के मान्नुहोस्, यदि भोलि हामी परिस्थिति निर्माण भयो भनेदेखि संविधान त हामीले संशोधन गर्न सक्छौँ भने कानुनलाई संशोधन गर्न नसक्ने चाहिँ हुँदैन। राष्ट्रघात गरिसक्यो भने एमाले अहिले भएन, राष्ट्रघात भइसक्यो भने भोलि पछि हामी सुधार्छौँ भनेर भन्दाखेरि त्यसबाट छुट पाइन्छ। अब हेर्नुहोस् कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि चाहिँ कुनै विषयहरू समय सापेक्ष चल्यो, फेरि चाहिँ समयले नै परिवर्तनको चाहिँ आवश्यकताको महसुस गरायो भने फेरि आवश्यकता आजकै हो नि हैन र? आजकै आवश्यकता हो। तर चाहिँ अब भारतले 7 वर्ष गर्छ, हामी चाहिँ निकासको एउटा बाटो बिए गरेको भोलिपल्टै नाइट दिन्छौँ। आवश्यकता आजकै होला। एउटा चाहिँ निकास खोज्दाखेरि यहाँ निकासमा पुग्यो, यसमा केही छैन। हामी यदि फेरि भोलि यसबाट चाहिँ ठुलो नोक्सान हुने भयो भने यही सदन हो जसले पास गरेछ, भोलि यही सदनले फेरि त्यसलाई बदर गरेर अर्को निर्णय पनि गर्न सक्छ। तपाईहरुलाई चाहिँ नेकपा माओवादी केन्द्र र नेकपा यसलाई चाहिँ नेपाली कांग्रेसले विशेष गरी मजाले प्रयोग गर्यो, साधन जस्तो मात्रै बनायो भन्छन् नि। आज यो एमसीसी पारित गर्दा त्यस्तै बनायो, अहिले नागरिकता विधिमा त्यही बनायो, साँच्चै प्रयोग गरेकै हो? अब हेर्नुहोस् हिमालजी, प्रयोग कसले कराई गर्यो भनेर भन्नुभयो भनेदेखि त्यसको उत्तर धेरै ठाउँमा छन्। चाहे त्यो स्थानीय तहको निर्वाचनमा नेकपा माओवादी केन्द्रले ल्याएको 121 सिटको होस् कि भर्खर जन्मेर 7 महिना पुगेको नेकपा एकीकृत समाजवादीको चाहिँ 21 सिटमा अध्यक्ष, 27 सिटमा उपाध्यक्ष, स्वतन्त्र 4 जना गरेर चाहिँ 25 र 27 गरेर आएको भोटको कुरा होस् कि अथवा 9,27,554 भोट आएको कुरा होस् कि कसले प्रयोग गर्यो? नेपाली कांग्रेसले हिजोभन्दा बढी सिट ल्यायो अनि प्रयोग गरेको त प्रयोग गर्यो कि है? धेरै ठाउँ प्रयोग गर्यो, चुनावमा प्रयोग गर्यो, हेर्नुभयो भनेदेखि 300 एसपीमा प्रयोग गर्न बेर लाउँदैन। अब 300 भन्दा बढी सिट त योभन्दा पहिलाको निर्वाचनमा पनि नेपाली कांग्रेसले ल्याएको छ, स्थानीय तहमा ल्याएको छैन। अनि अब छ किन छैन? हाम्रो चाहिँ टोटलमा 753 मध्ये चाहिँ नेकपा माओवादी केन्द्र नेकपा एमाले मिल्दाखेरि चाहिँ टोटलमा चाहिँ 397 हो। बाँकी रहेको सिट त नेपाली कांग्रेस र अरू पार्टी ल्याएको त हो। 274 कति भन्ने छ? ठिक छ, 10 त 274 कति पुर्या त अहिले सिटमा? अहिले कति? 329 लगभग हाराहारी, 304 पुर्यायो। कांग्रेसले 329 हाराहारी नै हो। ल अनि अब आखिरमा चाहिँ प्रयोग त चाहिँ नेकपा माओवादी कति 40 सिटभन्दा बढी थियो, आज 121। अनि कसले फाइदा भयो? कसले प्रयोग गर्यो त? नेपाली कांग्रेसलाई चाहिँ माओवादी केन्द्रले प्रयोग गर्यो कि कांग्रेसले चाहिँ माओवादी केन्द्रलाई प्रयोग गर्यो? माओवादीको 100 भन्दा बढी थियो नि स्थानीय तहमा भन्दा अगाडि। सुन्नुहोस्, छैन, कहाँ हुनु, स्थानीय तहमा थियो छैन। हामी त्यसका अब यी कुराहरू प्रयोग गरेको होइन। अहिले विद्रोहको परिस्थिति निर्माण भयो, गठबन्धनमा हामी नगइकन सुख पाएनौँ। 2077 हेर्दाखेरि सबै माओवादी र नेकपा यस कांग्रेसको प्रति छाया जस्तो मात्रै हुनुभयो के? छाया होइन, कसरी छाया मान्नुहुन्छ? जसो आज हिजोभन्दा चाहिँ बढी भएका विषय जुन नेकपा माओवादी केन्द्र हिजोभन्दा बढी सिट ल्यायो, अनि नेकपा एकीकृत समाजवादी 7 महिनाको पार्टीले चाहिँ यत्रो सिट ल्यायो। पोखरा महानगर जस्तोमा चाहिँ नेकपा एमालेको एउटा महानगरपालिका छैन, तर नेकपा एकीकृत समाजवादीको महानगर आयो, महानगर आयो। एउटा होइन, मूल्याङ्कनको कसैमा चाहिँ के नि? अब त्यसमा धेरै कुराहरू सँगसँगै जोडिन्छन्। मूल्याङ्कन गर्दाखेरि चाहिँ एउटा मात्रै विषय हुन्छ, यी सबै विषय जोडिन्छन्। त्यस कारण चाहिँ अब यो के हो भने हामी अहिलेको गठबन्धनको बाध्यता हो, रहरले हामीले गठबन्धन गरेका छैनौँ। यदि तपाईँले गठबन्धन नगरेको भएदेखि 2079 साल वैशाख 30 गतेको चुनावको परिणाम यो आयो भने तपाईँले अहिले मलाई प्रश्न गर्न पाउनुहुन्थेन। त्यो अवस्था हामी पुगेका थियौँ। हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र धेरै कमजोर हुने अवस्थामा थियो। हामीले ल्याएको संविधान कतै धुजा हुने अवस्थामा थियो, तर त्यसलाई हामीले गठबन्धनबाट बचाएका छौँ। गठबन्धनले एउटा चुनाव मात्रैलाई होइन, हामीले त्योदेखि बाहेकका राष्ट्रिय कुरा कतिपय यस्ता विषयलाई हामीले सुदृढ गरेका छौँ। त्यो तर्फ पनि हेरौँ,
त्यो तर्फमा हामीले मूल्याङ्कन गरौँ। होइन, त्यसका अर्थ मैले यसमा- भनेको अघि ती विषयहरू र अरू विषय धेरै छन्। तपाईँहरू काङ्ग्रेसको प्रयोग गर्ने साधन कहिलेसम्म बन्नुहुन्छ अब? अहिलेको मुलुकको परिस्थिति र संविधान हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नेको निम्ति हुन सक्छ सबै अल पार्टीको एउटा चाहिँ मोर्चा पनि बन्न सक्ने बाध्यता हुन सक्छ र सँगसँगै तपाईँहरूले स्वीकार गरेको हो नि त? सँगसँगै काङ्ग्रेसले प्रयोग गर्यो सो भनेर प्रयोग तपाईँहरूले गरेर नेताले सुन्नुहोस् न। स्वीकार गर्नुभयो हो नि त? चुनावमा प्रयोग गर्यो प्रयोग गरे होइन त? तपाईँहरूलाई टेकेर उसले चाहिँ हामीले त्यति धेरै सिट ल्यायो। हामीले प्रयोग गऱ्यौँ कि काङ्ग्रेसले प्रयोग गर्यो कि माओवादीले प्रयोग गर्यो त्यो चाहिँ अब हामी काङ्ग्रेसले एउटा प्रयोग गरेर नीति बनाएर हामीलाई सुन्नुहोस् लज्जास्पद विष्णु पुर्यायो न भने हामी तपाईँहरूले चाहिँ स्वीकार गरेको हो नि सर। गठबन्धनको नीति बनाएर हामीले चाहिँ अब सबै गतिविधिलाई अगाडि बढाउने अनि कसैले कसैलाई प्रयोग गरेको भन्न मिल्छ? मिल्दैन। प्रयोग कसैले कसैलाई गरेको छैन। आफ्नो हैसियत अनुसारको स्तर कायम भएको छ। हामी पनि अहिले जनताको बिचमा आफ्नो हैसियत कायम गरेका छौँ अनि हामीले काङ्ग्रेसलाई प्रयोग गऱ्यौँ कि काङ्ग्रेसले हामीलाई प्रयोग गर्यो त? अनि तपाईँहरू नेता होइन, मात्रै नेतृत्व सुन्नुहोस्, काङ्ग्रेस जस्तो त्यस मात्रै कारण देखियो क्या चाहिँ आज सुन्नुहोस्, पार्टीभित्र अब क्या, पार्टीभित्र। त्यस सुन्नुहोस् सरकारमा। एउटा इमालजी, अब हामी अब कहाँ तपाईँले जे क्वेसन गर्नु न त्यो एक खालको एक ठाउँमा एक तरिकाले उचित पनि छ, त्यो आवश्यक पनि छ। तर अब हामी तपाईँले सोध्नुपर्ने प्रश्न तपाईँले सोधिरहनु भएको छैन। अब तपाईँले मुलुकलाई कसरी अगाडि बढ्ने के हो अबको लक्ष्य भन्ने कुरा तपाईँले राख्नुपर्ने र गठबन्धन के को निम्ति आवश्यकता थियो, अब पनि गठबन्धनको आवश्यकता हुन्छ कि हुँदैन? जान बाँकी नै छ, जान बाँकी नै छ। सुन्नु तर जान बाँकी नै छ, एउटा कुरा म अझै भन्छु, अब हामीले अझै पनि सबै पार्टीलाई एक ठाउँ बनाउनु पर्ने बाध्यता पनि आएको देखिन्छ। किन? सबै पार्टी कि काङ्ग्रेस हो हुन सक्छ, एमाले, हुन सक्छ। माओवादी, नेकपा एस, यदि हामीले एकदलीय व्यवस्था साँच्चै मुलुक निर्माण गर्ने हो भनेदेखि हामी जिम्मेवार एउटा चाहिँ प्रतिपक्ष चाहिँदैन अब। यो पार्टी चाहिँ बनाउने हो भनेदेखि अथवा यो देश बनाउने हो भनेदेखि पार्टी नै यो देश बनाउने हो भनेदेखि तपाईँहरूले अब हामीले टेस्ट गऱ्यौँ नि। 2048 सालमा हामीले बहुदलीय व्यवस्था ल्यायौँ, राजालाई खोपीमा राखेर नेपाली काङ्ग्रेसले बहुमत पायो तर देश बन्न सकेन। गिरिजाप्रसाद कोइरालाको चाहिँ सरकारले जसरी देशलाई चाहिँ एउटा नयाँ रूपमा लैजानु पर्थ्यो, समृद्धिको बाटोमा लैजानु पर्यो, लान सकेन। राजतन्त्र हटेपछि तपाईँले गएको 15 वर्षदेखि विभिन्न किसिमका पार्टी निर्माण गर्ने, नेकपा बनाउने के गर्ने सुन्नुहोस्, बडो परिपञ्च म भन्दैछु त्यसपछि त्यसपछि 2048 सालपछि अब त्यसपछि अस्थिरता सुरु भयो। 2051 सालको मध्यावधिपछि कोलिसन गभर्नमेन्ट भयो, 31वटा पार्टीको समेत यो देशमा सरकार बन्यो, देश बन्ने सम्भावना थिएन। तर 2074 सालमा सम्पन्न भएको निर्वाचनपछि नेपाली जनताले यो देश बनाउनको निम्ति 2/3 मत दिएका थिए। तर त्यो पनि केही नयाँ कुरा त आएका हुन्, तर चाहिँ देश बन्ने गरी हामीले समाजवासन पुग्नको निम्ति समाजवादमा पुग्नको निम्ति पूर्वाधार तयार गर्नको निम्ति हामीले जे खालको तयारी गर्न पर्थ्यो त्यो तयारी गरेनौँ। आखिरमा अहिले यो गति भएको छ। अब पनि के हो भनेदेखि मेरो एकदम क्याटेगोरिकल्ली मेरो चाहिँ एउटा अनुरोध पनि र चाहिँ मेरो एकदम एउटा पीडा हो कि हामीले यो देशमा नेपाली जनताको राजनीतिक अधिकारको निम्ति लामो लडाइँ लड्यौँ, हामीले क्रान्ति गऱ्यौँ, क्रान्ति सफल भयो, नेपाली जनताको राजनीतिक अधिकार हामीले प्राप्त गरिसकेका छौँ। अब यो मुलुकमा कुनै पनि नेपाली नागरिकको अधिकारको निम्ति लडाइँ लड्न पर्ने आवश्यकता छैन, क्रान्ति गर्न पर्ने आवश्यकता छैन। अबको क्रान्ति के को निम्ति, अबको लडाइँ के को निम्ति भन्दाखेरि मुलुकको समृद्धिको निम्ति हो। हामी धेरै अप्ठ्यारो अवस्थामा छौँ। यो मुलुक हामीले अब सोच्न पर्ने बेला आएको छ। अब पनि हामीले मुलुकको समृद्धिको निम्ति सोच्नु लडाइँ अब कोसँग लड्ने हो? तपाईहरु नै सरकारमा हुनुहुन्छ अहिले, अब यही कुरो तपाईँलाई भन्दैछु। त्यसकारण अब सरकारमा रहेकोले त्यो कुरो ध्यान दिनु पुर्याउनु पर्यो। सरकारमा रहेका हामी सबैको यसमा चाहिँ जिम्मेवार बन्नु पर्यो। मुलुकको समृद्धिको निम्ति अब हामीले नसोच्ने, सरकारमा बसेका हामीले तपाईँ आफैलाई भन्दै हुनुहुन्छ या आफ्नै पार्टीलाई भन्दै हुनुहुन्छ, आफ्नै सरकारलाई भन्दै हुनुहुन्छ? अहिले यो मुलुकमा के हो भन्दाखेरि मैले उदाहरण दिइनँ। 48 सालको उदाहरण किन दिएको मैले? राजालाई खोपीमा राखेर सरकार हामीले यो राम्रो काम, यो देश बनाउने यो काम गर्यौँ भनेर रिपोर्टिङ मात्रै गरे हुन्थ्यो, तर बनेन त। 48 सालमा उल्टै गरे, 51 सालमा मध्यावधि निर्वाचन भयो त, अनि 74 सालमा 2/3 मत दिएका हुन् नि त नेपाली जनताले, तर गरेनौँ हामीले। हेर्नुहोस्, हामीले यसमा चाहिँ रियलाइज गर्नै पर्छ। म अलिकति तपाईलाई अहिले चाहिँ के हो, अहिले एउटा चाहिँ संयुक्त सरकार छ, कोलिसन अथवा चाहिँ गठबन्धनको सरकार छ, तर यो सरकारले पनि म अहिले चाहिँ यो कोलिसन भएको भएर देश विकासका योजना ल्याउन सकिन भन्न पाइँदैन। ल्याउनै पर्छ हामीले। हामी जनताप्रति कति सरकारको बारेमा कुरा गर्छु। त्योभन्दा अघिल्लो एउटा अलिकति यो एसपीपीलाई पत्र लेख्नको लागि मन्त्री परिषदले निर्णय गर्यो, परराष्ट्र मन्त्रीलाई पत्र लेख्नको लागि खुल्ला छ बाटो, तर अहिले सरकारले परराष्ट्र मन्त्रीले पत्र लेख्न सक्नु भएको छैन।
के जोखाना हेरेर बस्नुभएको या के प्रभाव छ कि दबाव छ कि के छ तपाईँलाई यसमा केही जानकारी छ? अब यसमा चाहिँ जानकारी भन्दा पनि आम रूपमा जानकारी भएको विषय हो। आहा, हामी सबैलाई थाहा छ एसपिपीको पत्र जान्छ, क्याबिनेट निर्णय भइसकेको छ, 5 दलको गठबन्धन निर्णय गरेको छ। आहा, त्यस कारण चाहिँ यो पत्र ढिलो चाँडो जान्छ। यसको निम्ति चाहिँ केही अब अध्ययनको कुरा, पत्र लेख्ने मोडालिटी कुरा होला, ढिलो भएको हो। यसमा हामी सहमत छौँ, ढिलो नगर्नुपर्ने। सरकारले गरेको, मन्त्री परिषदले गरेको निर्णयलाई कार्यान्वयन गर्नको लागि अब यसमा किन अटेर गरिनु भएको छ परराष्ट्र मन्त्री? अब केही कुरा भित्र भए थाहा छैन, के होला त्यहाँ? केही दबाब छ कि? मलाई के लाग्छ भन्दा यो पत्र चाहिँ जान्छ। कहिले जान्छ? अब दिन त मैले कसरी तोकौँ है? तपाईँलाई के जानकारी तर छ? किन सरकारको मान्छे भन्दाखेरि तपाईँ, चाहिँ नेपाल सरकारले, यो नेपाल सरकारले गरेको निर्णय हो। नेपाल सरकारको मन्त्रीमण्डलमा 5 दलको सहभागिता छ र त्यसको सँगसँगै र चाहिँ यसलाई धेरै छलफलपछि मुलुकको हितको निम्ति यो हामीले फिर्ता गर्नुपर्छ भन्ने कुरोमा टुङ्गोमा पुगेको विषय हो। यसलाई कसैले रोकिँदैन, रोक्न पाइँदैन। यदि रोकियो भने नेकपा एकीकृत समाजवादी पार्टीले के गर्छ? तपाईँ के गर्नुहुन्छ? अब मलाई त रोकियो भने के छ भन्दाखेरि अहिले त रोकिएको छ नि त, अहिलेसम्म त रोकिएको छ भन्ने कुरा मैले उत्तर दिइसकेँ त। हैन, के गर्नुहुन्छ? रोकियो भने रोक्नै पाउने ठाउँै छैन त। तपाईँले दबाब गर्नुहुन्छ या विरोध गर्नुहुन्छ? यो त उठाइसक्नुभयो। विद्रोह गर्नुहुन्छ? माधव कुमार नेपालले के भन्नुभयो हिजो अस्ति कुरा सुन्नुभएको छैन? सुनिसकेँ मैले। हो, अब त्यही छ नि जवाफ। मैले जवाफ दिनुपर्छ। हैन, बोल्ने मात्रै हो कि तपाईँहरु? फेरि होइन, बोल्नु मात्रै हुन्छ, काम गर्नु न। बोल्ने मात्रै अनि विश्वास गर्न अधिकार हुन्छ के यहाँनेरि? बोल्ने मात्रै भएको भएदेखि माधव कुमार नेपालहरुको एउटा बैठकले प्रधानमन्त्रीसँग यो ढङ्गबाट कुरा राख्ने र एसपीपी को जुन अब यहाँ लागू गर्नको निम्ति त्यो कार्यक्रमलाई चाहिँ जुन प्रस्ताव आएको छ त्यसलाई अब स्वीकार नगर्ने भनेपछि भयो त। प्रस्ताव त उहाँहरूले राखे हो नि, माधव कुमार नेपाल राखे हो त सुरुवातमा। सबैभन्दा सुरुवातमा कुरा उठाउने त नेकपा एमाले हो हैन? एमाले उठाइदियो अनि तपाईहरुले यसमा थाहा पाउनु भयो, सफल गर्नुभयो। यसमा मैले उत्तर दिन्न। 2019 को 19 को अक्टोबर 27 मा हस्ताक्षर गर्ने को थियो त्यति बेला सरकारमा? उहाँहरुलाई त जानकारी छैन। म त्यति बेला केपी शर्मा ओलीलाई जानकारी छैन भन्ने उहाँले भनिसक्नु भयो। हो, जानकारी छैन यो विषय। कुनै विषयमा यस्तो राष्ट्रिय इस्युमा जानकारी छैन भन्ने कुरो चाहिँ एउटा प्राकृतिक न्यायको सिद्धान्त भन्छ के। कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर कुनै एउटा अन्यायमा परेको मान्छेले पनि मैले कानुन जानिनँ त्यसकारण चाहिँ मैले यो कुरो बिराएँ भन्न पाउँदैन। कानुन एउटा सामान्य मान्छेले पनि, अनि राष्ट्रको प्रमुखले अनि यस्ता कुराहरूको बारेमा चाहिँ जानकारी नभए पनि जानकारी मलाई थिएन, गराएनन्, दिएनन्, हेपे, यो खालको चाहिँ मलाई स्केप गरे, मलाई चाहिँ त्यो राज्यको चाहिँ एउटा प्रमुखलाई पनि यो खालको अपमान गरे भन्न पाइँदैन। अब सरकारको कुरा गर्ने हो। यो सरकार आइसके पछाडि जनताले अलि अपेक्षा त गरेकै थिए, तर अहिले अवस्था हेर्दाखेरि लथालिङ्गै छ नि त। अवस्था त सबै कुरा हेर्दा लथालिङ्गै छ, बताबुङ्गै छ। कहिलेसम्म चल्छ यो लथालिङ्ग र बताबुङ्ग तलले सरकार? अब यसो हेर्नुहोस्, मैले अलिकति उदाहरण दिएको चाहिँ 48 सालको सरकार र 74 सालको सरकार हो। अहिले हामी 5 दलीय गठबन्धनबाट सरकार चलाएका छौँ। कुनै बेला 31 दलको पनि सहभागिता थियो है। अब त्यो यस्तै गरी गठबन्धनबाट या त राष्ट्रिय सहमतिबाट जान पर्यो। मैले भन्न खोजेको राष्ट्रिय सहमतिको सरकार पनि हो। यदि मुलुक बनेन भनेदेखि तत्कालको कुरा गर्दै हुन्छ तपाईँ? आजको कुरा होइन। अब हामी निर्वाचनको सङ्घारमा छौँ। हामीले अब निर्वाचन पछाडि तपाईँ सहमतिको सरकार या राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने तपाईँको परिकल्पना? हेर्नुहोस्, यदि बहुमत आउन सकेन भने हामीले अब त्यो छुट पाउँदैनौँ, त्यो सुविधा हामीलाई छैन। मुलुक निर्माण गर्नको निम्ति हामीले अब नयाँ ढङ्गले सोचेनौँ भनेदेखि हामीले त्यो छुट, नेपाली जनताले हामीलाई त्यो छुट दिँदैनन्, त्यो सुविधा हामीले दिन्नन्। अहिलेसम्मको नतिजा हेर्दाखेरि मैले भन्न खोजेको कुरा के हो भने तपाईँले अलिकति कुरालाई चाहिँ अब अर्को ढङ्गले चाहिँ प्रश्न गरिरहनु भएको छ। मैले भन्न खोजेको कुरा के हो भने अब हामीले अरू कुरा हामीले छुट पाउने अवस्थामा छैनौँ। नेपाली जनताले विश्वास गर्ने कुरा, चाहे त्यो 48 सालको सरकार होस् कि अथवा 2074 सालको सरकार होस्, नेपाली जनताले भरपूर रूपमा हामीलाई विश्वास गरेर मत दिएका छन्। अनि नेपाली जनतालाई अब पनि हामीले नसोच्ने, तपाईँलाई त्यो तपाईँले भन्दै हुन्छ। तर तपाईँलाई आज यो लागेको छ कि छैन? हिजो नेकपाको सरकार हुँदाखेरि छिटफुट घटना भए पनि काम त भइरहेको थियो, तर आज यो सरकार बनाएर जसरी अहिले चाहिँ भ्रष्टाचारका विषय, हरेक विषय, मन्त्री मुछिनेदेखि लिएर हरेक कुरा बाहिर आएका छन् हैन, यो हिसाबले पनि
यो सरकार निर्माण गरेर हामीले गल्ती गरेछौँ भन्ने तपाईँलाई त्यो भान भएको छ कि छैन आज? होइन, यस्तो छ हेर्नुहोस्, अब मैले अहिले उत्तर दिएको थिएँ, अहँ। गल्ती महसुस गर्नुभएको अथवा गल्ती भान भएको छ कि छैन भन्ने कुरो। सरकारको बारेमा यो त बाध्यता थियो। यो परिस्थितिमा निर्माण नभएको भएदेखि तपाईँले 2079 साल वैशाख 30 गतिको चुनाव हुन्थ्यो कि हुन्थेन? तपाईँले मलाई यो प्रश्न गर्न पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन? त्यहाँ थियौँ हामीहरू। एउटा कुरा हामीले ती सबै सम्पन्न गरेका छौँ। यो उपलब्धिभित्र स्थानीय तहको निर्वाचन समयमा सम्पन्न गर्ने कुरा पनि छ। त्यसको सँगसँगै हाम्रो संवैधानिक व्यवस्था अनुसार सङ्घीय निर्वाचन र प्रदेशको निर्वाचन सम्पन्न गर्ने कुरा पनि यो सरकारको दायित्वभित्र पर्छ। हाम्रो संविधानको रक्षा र संविधानको पूर्ण कार्यान्वयनको निम्ति हामीले जसरी चाहिँ 74 सालको निर्वाचन सम्पन्न गऱ्यौँ, त्यो त्यस बेला नेपालको संविधान 2072 आश्विन 3 गते हामीले पाएका थियौँ। त्यसको पूर्ण पालना, पूर्ण कार्यान्वयन कहिले भएको थियो? 2074 सालको निर्वाचनपछि सम्पन्न गरेपछि हामीले पाएका थियौँ। अबको अहिले पनि त्यही आवश्यकता छ। गठबन्धन मैले भनिसकेँ, यो त एउटा बाध्यता हो। परिस्थितिले यहाँ पुर्याइदियो। हामी त्यति रहरले, खुसीले, चाहेर होइन, परिस्थितिले बनाएको यो गठबन्धन हो। समग्रमा होला कतिपय कामहरूमा चाहिँ तपाईँहरू हेर्दाखेरि सरकारले गरेका छन्। म भन्छु त्यसका चाहिँ म भन्दैछु, ए होला कतिपय कुराहरू कमी कमजोरी भएको होला, तर संविधानको रक्षा गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गरेका छौँ। स्थानीय चुनाव लगायत हामीले सम्पूर्ण निर्वाचनहरू, यस्ता खालका राष्ट्रिय कार्यक्रमहरू सम्पन्न गरेका छौँ। अब आउने निर्वाचनको निम्ति तयारी गरिरहेका छौँ र त्यसको सँगसँगै विकास निर्माणका कुराहरू आएपछि डमाडोल भयो, संवैधानिक निकायहरूमा सबै विवाद ल्याउनु भयो, सरकारका काम कारबाही हेर्नुहोस्, मन्त्रीमाथि आरोप साझा पनि होइन। त्यो हिसाबले हेर्दाखेरि तपाईँहरूको सरकार अहिले असफल भयो भनेर मैले भने म सत्य हुन्छु। एउटा कुरा हिमालजी, डे 1 अथवा चाहिँ 6 महिना, 8 महिना, 10 महिनामा कुनै पनि देशको अर्थतन्त्र धाराशाही बन्दैन। एक नम्बर, त्यसको एउटा श्रृङ्खला हुन्छ। दोस्रो कुरा, तपाईँले गरेको संवैधानिक नियुक्तिदेखि लिएर संवैधानिक अङ्गका मान्छेले गरेको कामको कुरा गर्नुभएको छ। एउटा पनि देखाउनुहोस् यो सरकारले चाहिँ संवैधानिक अङ्गका प्रमुखहरू नियुक्ति गरेको। विगतकै सरकारका प्रतिनिधिहरू उहाँहरू त्यहाँ बसिरहनु भएको छ। जे कामहरू चाहिँ हामीले गएको जेठ 15 गतेसम्म तपाईँको सरकारले राष्ट्र ब्याङ्कको गभर्नर हटाउने प्रक्रिया सुरुवात गर्यो, त्यहाँ हटायो, पछि सर्वोच्चले नियुक्ति गरिदियो। यहाँ पनि तपाईँहरूले अनि त्यहाँ इगो साँच्नुभयो भन्ने आरोप लागेको छ। यस्ता खालका प्रक्रिया सर्वोच्च अदालतमा आरोप, मतलब त्यहाँ चाहिँ अहिले पनि त्यतिकै लफडा चलिरहेकै छ। विगतमा पनि कुनै पनि सरकारको बेलामा कुनै यस्ता निकायका प्रमुखहरूलाई हटाउने फेरि नियुक्ति गर्ने काम भएको छैन अहिलेसम्म। यो पहिलो पटक हो। हिजो चाहिँ तपाईँले एकजना नाम मैले बिर्सेँ, भट्टराई थरका राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्थेन, उहाँलाई हटाएको होइन। त्योभन्दा पछि चाहिँ अरू पनि अवस्था आएका होइन। दिपेन्द्र बहादुर छेत्रीले चाहिँ कति समय काम गर्नुभएको। सुन्नु न, त्यस कारण चाहिँ यो प्रश्न के हो भन्दाखेरि चाहिँ यस्तो राज्य सञ्चालनको अवस्थामा विगतमा, वर्तमानमा र भविष्यमा पनि यस्ता आउन सक्छन्। त्यसलाई लिएर आएर सरकारको सम्पूर्ण कामको मूल्याङ्कनको विषय बन्न सक्दैन। त्यस कारण चाहिँ मात्रै के हो भनेदेखि चाहिँ एउटा कुरामा सुविधा र एउटा कुरामा कामको हिसाबले हेर्दाखेरि यो सरकार पास भयो, कुरामा हामी छुट चाहिँ पाउँदैनौँ। नेपाली जनतासँग हामीले कबुल गरेर आएका छौँ मुलुक निर्माणको निम्ति, मुलुकको समृद्धिको निम्ति र नेपाली जनताको भावना, चाहना र आवश्यकता पुरा गर्नको निम्ति हामी तयार छौँ भनेर हामीले भोट मागेर आएको छौँ। त्यसमा पनि हामी कहिल्यै पनि विचलित हुन हुँदैन। त्यो मात्रै कुरा हो। कामको हिसाबले के छ? कामको हिसाबले नि यो सरकार पास भयो कि भएन मेरो तर भएको छैन। हामी सत्तामा गएपछि तपाईँले आजको मात्रै हिसाब गर्नुहुन्छ, आजको मात्रै मूल्याङ्कन गर्नुहुन्छ, विगतको सरकारको मूल्याङ्कन गर्नुहुन्न। हामीले त्यो सुविधा, मैले त्यो छुट छैन भन्ने कुरा मैले बारम्बार दोहोऱ्याएर भनिराखेको छु कि नेपाली जनतालाई त्यो जुन हामीले कबुल गरेको कबुल पुरा गर्नुपर्छ भन्ने कुरामा हामी कहिल्यै बिर्सनु हुँदैन। त्यसको निम्ति अब हामीले कामहरूलाई सुधार गर्ने कुरा, कतिपय कमी कमजोरलाई त्यसलाई चाहिँ फेरि अब सच्याउने कुरा यी चाहिँ गर्नुपर्छ। अन्तिममा एउटा प्रश्न तपाईँलाई सोध्न पनि भन्न खोज्नु भएको थियो, छोटो जवाफ मागेँ मैले। यो देश बनाउन त्यसो भए अब के गर्नु पर्यो? जनताले के गरिदिनु पर्यो? जनताले के गर्नु पर्यो? एउटा त के छ भने हामी अत्यन्तै सिस्टममा चल्नुपर्ने आवश्यकता छ। विधिमा एक खालको चाहिँ भनौँ पोलिसीमा, नीतिमा चल्नुपर्ने आवश्यकता छ। बिना नीतिका कारणले पनि कतिपय कुराहरू कमजोरी भएका छन्। हामीसँग धेरै सम्भावना छ।
यो मुलुक बनाउनको निम्ति एउटा कुरा फेरि तपाईँहरूलाई अब यो इन्टरभ्यूको अथवा यो अन्तर्वार्तामा म फेरि पनि भन्न चाहन्छु, संसारमा कुनै पनि मुलुक आफ्नो मात्रै साधन स्रोतले निर्माण भएको समृद्ध बनेको र चाहिँ कुनै पनि देश विकसित भएको चाहिँ छैन। हामी बाहिरबाट पनि कतिपय त्यस्ता खालका साधन स्रोतका व्यवस्था गर्नुपर्छ। तर एउटा म दावाका साथ भन्छु, गर्वका साथ भन्छु, यो मुलुक निर्माण गर्नको निम्ति हामीसँग प्रचुर मात्रामा साधन स्रोत छ। हामीसँग भएको कृषि उत्पादन आज हामीले चाहिँ अत्यन्तै न्यून यसको उत्पादन बढाइरहेका, उत्पादकत्व चाहिँ कम छ। आज भारतमा हेर्नुभयो भनेदेखि 1 हेक्टर जमिनमा 550 टन 550 टन चाहिँ 5.5 टन चाहिँ त्यहाँ धान फल्छ। चीनमा हेर्नुभयो भने 1 हेक्टरमा 11 टन त्यहाँ धान फल्छ। तपाईँ भियतनाम हेर्नुभयो भनेदेखि 60 टनभन्दा बढी उनीहरूले धान फलाएका छन् 1 हेक्टर जमिनमा, हामी 3 टन फलाएका छौँ। खै हामीले चाहिँ कृषिमा उत्पादकत्व बढाएको, त्यहाँ जाउँ कृषिबाट 6 महिनामा हामीले रिपोर्ट हामीले त्यसको चाहिँ प्रतिफल पाउँछौँ। हेर्नुहोस् भारतमा अलिकति म समय लिन्छु, 1968सम्म त्यो भारतले 35 देखि 37% चाहिँ खाद्यान्न विदेशबाट आयात गर्थ्यो। जब त्यहाँ चाहिँ सी सुब्रमण्यम भन्ने मन्त्री बने कृषि मन्त्री, अनि त्यसपछि उनले यस स्वामीनाथन भन्ने चाहिँ वैज्ञानिकलाई साथ लिएर हरित क्रान्तिको उनीहरूले घोषणा गरे। त्यो देशले 1985 सम्म हामी खाद्यान्नमा आत्मनिर्भर हुने भनेको देश 1982मा पुग्दा नपुग्दै संसारमा चाहिँ खाद्यान्न निर्यात गर्ने देश बन्यो। हुन रहेछ त गरेपछि हामीले खै त कृषिमा उत्पादन बढाएको। हाम्रो जलस्रोतको धनी, हामीसँग यति धेरै जलस्रोत छ, यो क्लिन इनर्जीबाट हामीले धेरै काम गर्न सक्छौँ, धेरै हाम्रो चाहिँ आर्थिक स्रोत बढाउन सक्छौँ। खै गरेनौँ। अर्को कुरो खानी खनिजको कुरा गर्नुभयो भनेदेखि हामीसँग धेरै खानी खनिजहरू अहिले पनि छ। चाहे तपाईँ चुनढुङ्गाको हेर्नुहोस्, चाहे तपाईँ पेट्रोलियम पदार्थमा आज दैलेखमा भएको, जुन बेलामा म मन्त्री थिएँ त्यति बेला चाहिँ चिनियाहरूसँग सहयोग मागेर त्यो उत्खनन गर्नलाई चाहिँ मैले सुरु गरेको थिएँ। अहिलेसम्म काम सम्पन्न हुन सकेको छैन। त्यो मात्रै होइन, अब भन्दाखेरि अलिकति म थोरै भनिदिन्छु। त्यसको सँगसँगै अब भन्दाखेरि मान्छेहरू चाहिँ जिउरो टोक्छन् युरेनियमको कुरा गर्दाखेरि। तर हाम्रो देशमा मुस्ताङको लोमाङथाङमा धन्नै 100 खरब, अरब होइन, करोड होइन, 100 खरब बराबरको युरेनियम छ हामीसँग चाहिँ। त्यो IAEA भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ, इन्टरनेसनल एटमिक एनर्जी एजेन्सी भन्ने, त्यसको अध्ययनबाट म मन्त्री हुँदाखेरि मैले त्यसलाई अध्ययन गराएको थिएँ। धन्नै अहिलेको चाहिँ त्यो भन्छ नि, काँचो बेच्दाखेरि 500 रुपियाँ किलोमा, $500 1 किलोमा बेच्दाखेरि हामीले त्यहाँबाट 100 खरब जति चाहिँ बिक्री गर्न पर्ने ठाउँ छ, अथवा चाहिँ त्यो हामीसँग त्यो वस्तु छ, युरेनियम छ। युरेनियम फेरि आणविक भट्टीलाई होइन, हामीले बेच्नेको लागि हो। संसारमा यो बत्तीको कुरा गर्नुभयो भने 15% विद्युत युरेनियमबाट उत्पादन छ। हामीले त्यो ठाउँमा बेच्न सक्छौँ। अहिले चाहिँ संसारमा सबभन्दा धेरै युरेनियम कसले बेचेको छ? काजाकिस्तानले बेचेको छ, दोस्रोमा क्यानाडाले बेचेको छ, तेस्रोमा अस्ट्रेलियाले बेचेको छ। हामीले किन नबेच्ने? यस्ता चिजहरू हामीले मुलुक निर्माणको निम्ति हामीले चाहिँ आफूले प्रयोग गर्न सक्छौँ, मुलुक समृद्ध बनाउन सक्छौँ। खै त्यतातिर ध्यान गएको? हामीले चाहिँ औद्योगिक क्षेत्र, अर्को कुरो हामीले अहिले चाहिँ रियल म्यानुफ्याक्चर भन्छ, नेपाली कच्चा पदार्थमा आधारित उद्योगहरू स्थापना गर्ने र चाहिँ त्यसको सामग्रीहरू चाहिँ बाहिर निर्यात गर्ने। अब युवा निर्यात गर्ने होइन, युवालाई विदेश पठाउने होइन, युवाले उत्पादन गरेको सामग्री विदेश पठाउने, त्यो काम गऱ्यौँ भनेदेखि हामीले चाहिँ मुलुकमा आर्थिक उपार्जन गर्न सक्छौँ। त्यही कारण सुन, त्यस कारण चाहिँ म अलिकति थपिदिन्छु। त्यस कारण चाहिँ यो औद्योगिक क्षेत्र मैले चाहिँ म नै मन्त्री हुँदाखेरि 7 प्रदेशमा कम्तीमा 1,000 बिघाका औद्योगिक क्षेत्र भनेर दमक, मयूरढाबको हेटौँडा, त्यसपछि गएर चाहिँ बुटोलको मोतीपुर, नेपालगञ्जको नौवास्ता, अनि कञ्चनपुरको दैजी, अनि यता आएर सुर्खेतको साटाखानी, अनि गोर्खाको च्याङ्ली, यी ठाउँहरूमा मैले 1,000 बिघा पुग्ने गरी चाहिँ औद्योगिक क्षेत्रको स्थापनाको लागि प्रस्ताव गरेर लाल पूर्जा पनि मैले उद्योग मन्त्रालयबाट लिइसकेको छु। अब त्यो ठाउँमा हामीले अब के हो, रियल म्यानुफ्याक्चर, नेपालमै पाइने कच्चा पदार्थमा आधारित उद्योगलाई बढी प्रोत्साहित गर्दै अरू पनि बाहिरबाट हामीले कच्चा पदार्थ आयात गर्ने, अनि त्यसपछि वस्तु उत्पादन गर्ने अनि पठाउने। हेर्नुहोस्, पञ्चायतकालमा नेपालको रियल म्यानुफ्याक्चरबाट चाहिँ 15% कन्ट्रिब्युसन बजेटमा, नेपालको अर्थतन्त्रमा कन्ट्रिब्युसन थियो, 15% थियो जिडिपीमा कन्ट्रिब्युसन, अहिले घटेर 5मा आइपुगेको छ। चीनमा हेर्नुभयो भने 31% जति त्यहाँको चाहिँ कन्ट्रिब्युसन। त्यसको लागि नेकपा बिउतिनु पर्यो कि समाजवादी एकता बन्नु पर्यो या कम्युनिस्ट पार्टी एकता हुनु पर्यो नि त? अब त्यसको निम्ति एउटा
मुलुकको हितमा काम गर्ने, मुलुकको चाहिँ समृद्धिमा काम गर्ने योजनाका साथ अगाडि बढ्ने सरकार हुनुपर्छ, त्यति मात्रै कुरा। हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका नेता सोम प्रसाद पाण्डे। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।